त्वमनादिमध्यनिधनं शान्तं विबुद्ध स्वयं बुद्ध्वा च बुधबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपासि वज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्यः शिवः तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशास्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्यसको मतलब हुन्छ सम्पूर्ण बाह्य समुत्तेजनाहरू रोकिएका हुने रहेछन्। तिनीहरू त भद्र बिस्तारै गरिएका हल्का समुत्तेजनाहरू थिए, न कि कडा या बलिया त्यो जुन एक्सपेरिमेन्टको यो टकटकको एकदम माइल्ड हल्का अलिअलि जेनको ठ्याक्कै त्यो पनि थाहा हुने रहेछ। अब ती योगीहरूको त्यो हल्का भएकोले थाहा भएन होला भन्ने कुरा पनि आउन सक्छ। यो तथ्य त प्रसिद्ध हो कि कडा एवं बलियो समुत्तेजनाले त जस्तो खालको समाधिलाई पनि तोडिदिन्छ। अलि बलियो टकटक गर्दा त उनीहरूको पनि समाधि जाग्यो, त्यस्तो त जसको पनि जाग्छ। त्यो कुरा त बेग्लै हो, किनभने त्यो भयो भने त फेरि त्यो एउटा स्ट्यान्डर्ड भएन नि, त्यस कारण सामान्य अवस्थाको कुरा हो। अत जैन ध्यानीहरू बाह्य संवेदनाहरूप्रति पुरै सचेत थिए र पनि उच्च तहको अल्फा तरङ्ग एवं थीटा तरङ्ग समेतले युक्त थिए भने राजयोगीहरू अल्फा तरङ्ग तर थीटा तरङ्ग थिएन, उनीहरूकोमा थीटा तरङ्गै थिएन। अल्फा तरङ्गले युक्त त थिए परन्तु बाह्य संवेदनाहरूप्रति बेहोसै थिए। यो भिन्नता चाहिँ देखियो। त्यसकारण यी भिन्नताहरू चाख लाग्दा छन्। तर अझ बढी रमाइलो त के छ भने जतिपटकसम्म त्यो क्लिक क्लिक आवाजलाई दोहोऱ्याए पनि जैन गुरुहरूको मनले त्यो अभिलेख गरे हुन्थ्यो भने अर्को डिफ्रेन्स आयो हाम्रो भन्दा। अहिले हाम्रोमा जुन त्यो ह्याबिचुएसन छ नि, त्यो ह्याबिचुएसन उनीहरूको मनले गरेन नि। त्यो रिल्याक्स भएर ध्यान गरिरहेको बेला टक टक आयो, फेरि छोड्यो, फेरि एकछिनपछि टक टक गर्यो छोड्यो, त्यो त्यस्तो गरिरहँदाखेरि अब यो त यो आइरहेको भनेर त्यसलाई इग्नोर गर्न हाम्रो मनले त गर्छ, अघि भन्यौँ नि गरिरहेको हुन्छ नि, तर उहाँहरूको मनले इग्नोर गर्दो रहेछ। हरेकचोटि नै थाहा पाइरहँदो रहेछ सबै भनेपछि पर्फेक्टली अवेर भएर रहने रहेछ भनेपछि विज्ञानको सबभन्दा राम्रो गरी अभ्यास हुने त जैन अर्थात् बुद्ध धर्मको अभ्यासमै रहेछ नि। त्यत्तिको पर्फेक्ट अभ्यास अवेरनेसको अरू हुँदो रहेछ भन्ने त देखियो नि। त्यसैले जति क्लिक दोहोऱ्याए पनि जैन गुरुहरूको मनले त्यो अभिलेख गरे हुन्थ्यो। त्यसको तात्पर्य हो जैन गुरुहरूको चित्त कहिले पनि त्यो बानी पर्ने कोट अनकोट त्यो बानी अर्थात् ह्याबिचुएट बन्ने रहेनछ। अर्थात् सामान्य चित्तभन्दा यो कम अभिसंस्कृत रहेछ, किनकि सामान्य चित्त त बानी पर्ने हुन्छ। यो नर्मल हामी मान्छेले त त्यही अघि भने जस्तो त्यो फिल्टर गर्न थाल्छ र इग्नोर गर्न थाल्छ। र उहाँहरूको त्यो चाहिँ किन भएको भन्दा अभिसंस्कृत हुने बानी हो, हाम्रो संस्कार बन्दै जाने टेन्डेन्सी हो, त्यसकारण यो हुन्छ। त जैन गुरुहरूको संस्कार बसाल्ने टेन्डेन्सी नहुने रहेछ, अनि त्यही भएर त्यो ह्याबिचुएसन हुन्न। अत उहाँहरू संस्कारबाट मुक्त रहने दिशातिर धेरै बलियो अवस्थामा हुनुहुँदो रहेछ भन्ने त देख्यो नि। योगीहरूकोमा त भनेको ती राजयोगी यिनीहरूकोमा त बलियो प्रकाश र ढ्वाङ ढ्वाङ गरे पनि अभिलेख भएन। बेसरी एकदम कति वाटको लाइट आँखामा पारिदिँदाखेरि र अनि त्यसपछि ढ्वाङ ढ्वाङ गर्दाखेरि पनि अभिलेख भएन। जैन ध्यानी र तीर्थिक योगीहरू दुवैको ध्यान नगरेको अवस्थामा पनि अल्फा तरङ्ग उत्सर्जन अन्य सामान्य व्यक्तिका भन्दा धेरै नै बढी थियो। जैन ध्यानी र तीर्थिक योगीहरू दुवैको नै ध्यान नगरेको अवस्थामा पनि अल्फा तरङ्ग उत्सर्जन अन्य सामान्य व्यक्तिका भन्दा धेरै नै बढी थियो। ती दुई थरी योगीहरूको जब ध्यानमा त यो एक्सपेरिमेन्ट भइहाल्यो, अब उहाँहरू ध्यानमा नभएको बेलामा पनि उहाँहरूको फेरि यो के थियो त भन्दा दुवैकै अरू मान्छेहरूको भन्दा उहाँहरूको अल्फा तरङ्ग बढी नै थियो भनेपछि अब सबै कुराको एक किसिमको निचोड निस्क्यो।
ध्यान गरिरहने बानी लागिरहेको रहेछ भने जुनसुकै ध्यान गरिरहेको भए पनि उसको माइन्ड केही न केही हदसम्म रिल्याक्स हुने टेन्डेन्सी हुन्छ। जागेको बेलामा पनि अल्फा तरङ्ग आउँछ, जेन गरेका पनि आउँछ, अर्को ध्यान गरेकाको पनि आउँछ भनेपछि हिन्दू योगीहरूको पनि आउँछ। त्यही भएर हिन्दू योगीहरू कहाँ जाँदा पनि हामीलाई त्यस्तो फिलिङ हुन्छ। यो हो अब सबै कुराको लगभग यी एक्सपेरिमेन्टले यी कुरालाई एउटा स्पष्ट रूपमा बुझ्न आधार दिँदा रहेछन् भन्नेसम्म थाहा भयो। अत राजयोग खाले ध्यान र जेन जस्ता स्मृति सम्प्रजन्य खाले ध्यानको बीचमा केही चाख लाग्दा भिन्नताहरू देखिन्छन्। प्रयोगमा जेन ध्यानी भिक्षुहरूले जेन समथ अभ्यास गर्दै थिए कि जेन विपसना गर्दै थिए भन्ने कुरा स्पष्ट भएको थिएन। उहाँहरूलाई तपाईँले आफूले जे ध्यान गर्ने हो गर्नुहोस् भनेर लगाइयो होला। अब उनीहरूले पनि अब समथ गरेको हो कि विपसना गरेको हो भन्नेमा अब त्यसलाई क्याटेगोरिकल्ली ल तपाईँ अब समथमा जानुहोस् र समथको गर्नुहोस्, अब तपाईँहरू चाहिँ विपसना गर्नुहोस् भन्ने खालको चाहिँ यो एक्सपेरिमेन्टमा आएन। त्यसैले अब त्यो चाहिँ थाहा भएन, स्पष्ट छैन त्यो रिसर्चमा। त्यो थाहा भएको भए अझ राम्रो हुने थियो कि झन् अझ कम्पेरिजन गर्न एकदम बेस्ट हुन्थ्यो र ठ्याक्कै छुट्याउन सकिन्थ्यो। तैपनि जेन गुरुहरूको ध्यानमा थीटा तरङ्ग उत्सर्जन भएको देखिनु, जुन फेरि अन्य योगीहरूको ध्यानमा नदेखिनु, र जेन गुरुहरूका सबै बाह्य संवेदनाहरूप्रति जागरुकता देखिनु परन्तु अन्य योगीहरूका सबै बाह्य संवेदनाप्रति पुरा अवरोध देखिनु, अझ कडा संवेदनाप्रति पनि एवं जेन योगीहरूको ध्यानमा बानी पर्ने प्रक्रिया अर्थात् त्यो हेबिचुएसनको अभाव हुनु अर्थात् नन हेबिचुएसन देखिनु, यति कुरा त एकदम डिस्टिङ्क्टली देखिए। त स्वयंले नै ती दुई थरी ध्यानका अवस्थाहरू भिन्दै खालका परिवर्तित चित्तावस्था हुन् भन्ने कुरातर्फ सङ्केत गर्दछ। यद्यपि ती दुवैलाई ध्यानमग्न चित्तस्थिति भनेर बताइएको हुन्छ। दुईटैलाई ध्यान त ध्यानै भनिन्छ र दुईटै बडा एकदम ध्यानमा स्थित भएका समाधिमा रहेका भनेर भनिन्छ। अब बाहिर हेर्ने मान्छेले हामीले हेर्दाखेरि त अब यी त मसिनो कुरा कसरी थाहा हुन्छ र यो छुट्याउन त सकिन्न नि, त्यो हो। तर पनि सबै प्रकारका ध्यान अवस्थाहरूमा साझा हुने अवश्य पनि धेरै कुराहरू हुन्छन्। यति मात्रै होइन, या अल्फा वेभ मात्रै होइन, अरू कुरा पनि छन्। यसले नै धेरै मानिसहरूलाई झुक्क्याएर अन्योलमा पार्छ र सबै खाले ध्यानहरू वास्तवमा उही हुन् भनी विश्वास गर्ने र अति सरलीकरण ओभर सिम्प्लिफिकेसन गर्ने बनाउँछ। त्यही हो। त वास्तवमा हामीले देखिसक्यौँ कि इइजीमा आधारित वैज्ञानिक शोध अध्ययनबाट समेत पनि ती वास्तवमा उही होइन रहेछन् भन्ने देखिन्छ। रोर्स्याक परीक्षणबाट रोर्स्याक टेस्ट पनि बौद्ध र अन्य ध्यानमा फरक देखिएको थियो। अर्को खालको वैज्ञानिक परीक्षण पनि त्यस्ता खालका एकाग्रता सम्बन्धी अर्थात् ध्यानी अर्थात् समथ योगी भनौँ, अहिले बौद्ध ध्यानमा भन्दाखेरि समथ चित्तलाई एकाग्र बनाएर एउटै कुरामा केन्द्रित गर्ने ध्यान, समथ खालको ध्यानका योगी र स्मृति सम्प्रजन्यका ध्यानी अर्थात् विपश्यना खालका योगीहरूको बिचमा गरिएको थियो। त्यसले पनि ती दुई खाले ध्यानहरूले कसरी बाहिरी जगतलाई अनुभव गर्छन्, ग्रहण गर्छन्, देख्छन् भन्ने कुरामा भिन्नता भएको नै देखाउँछ। भने अब यो पर्सेप्सनमा दुई थरी ध्यान गर्ने व्यक्तिहरूको बाहिर जगतलाई पर्सिभ गर्ने, अनुभव गर्ने, देख्ने तरिकामा अलिकति फरक छ है भन्ने यो टेस्टले पनि देखिएको छ अरे। यो रोर्स्याक टेस्ट के भन्दाखेरि भन्ने एउटा परीक्षण छ जसलाई कुनै व्यक्तिले जगतलाई कसरी ग्रहण गर्छ या उसले जगतमा के देख्ने प्रवृत्ति राख्छ, के देख्ने टेन्डेन्सी राख्छ, उसको प्राय कता के रूपमा अनुभव गर्ने उसको झुकाव हुन्छ, बढी प्रवृत्ति हुन्छ, त्यो छुट्याउँछ अरे। कुरालाई थाहा पाउन मनोविज्ञानमा प्रयोग गरिएको हुन्छ। त त्यसबाट ऊ कस्तो प्रकारको व्यक्तित्व हो भन्ने कुराको निश्चित गरिन्छ। कस्तो प्रकारको व्यक्तित्व भन्नाले ऊभित्र के छ र त्यसले गर्दा रोर्स्याक परीक्षणमा उसले के प्रक्षेप गर्छ, प्रोजेक्ट गर्छ, त्यो मनभित्रको उसको वासना या उसको अब झुकाव, अब तरिका के छ त्यहाँ बाहिर प्रक्षेपण गर्ने टेन्डेन्सी,
त्यो चाहिँ रोर्साक टेस्टमा उसले भित्रबाट प्रक्षेप गरेर उसले त्यस्तै खालको के देख्छ अरे। अनि त्यो चिज छुट्याउन अलिअलि मिल्छ अरे यो टेस्टमा। र अनि यसको मनमा यस्तो खालको फिलिङ, यस्तो खालको कुरा छ या यस्तो खालको व्यक्तित्व भनेर केही निरीक्षण गर्न यसले आधार दिन्छ अरे। यहाँ परीक्षणले त्यो व्यक्तिले आफूभित्र भएका कुरालाई प्रक्षेप गर्ने बाह्य जगतको प्रतिनिधित्व गर्छ। त यो पुरै परीक्षण हामीले अगाडिको बोधि पुष्पाञ्जलीमा कुरा काट्ने बानीका विषयमा चर्चा गर्दाखेरि बताइएकै कुरामा आधारित छ। हामीले आफूभित्र जमाएर राखेका परन्तु आफ्नै अङ्गको रूपमा स्वीकार्न नचाहेका जति पनि कुराहरू छन् तिनीहरूलाई नै हामी बाहिर प्रक्षेप गर्छौँ। त्यो त त्यही हो, यो त हामीले पहिलेदेखि नै भनिरहेको कुरा हो। त रोर्साक परीक्षण स्विस मनोवैज्ञानिक हर्मन रोर्साकले सन् 1921मा विकास गरेको प्रणाली हो। परीक्षार्थीलाई 10 वटा भिन्दा भिन्दै मसीका धब्बाहरू, ब्लट्सहरू कागजमा यसो त्यो मसीका धब्बा लगाइदिएर हालेर अनि देखाइन्छन् रे। त्यसमा त्यो देखाइयो जुन एउटा कार्डमा त्यो छापिएको थियो। अनि उसलाई त्यहाँ के देखेको हो त्यो कुरा व्याख्या गर्न लगाइयो। अनि त्यसको एउटा दृष्टान्त तल दिएको छ। अब मसी अब त्यहाँ छ्याप पार्ने बेलामा अब एउटा त्यही अब किताबमा तपाईँ हेर्नुहोस् त, अब त्यही जे देखिएको छ यही हो। रोर्साक टेस्टमा देखिएको जुन आकृति छ, जुन चित्र छ हो, त्यो चित्र यही चित्र। अब एउटा मोडेल हो, एउटा इक्जाम्पल। एउटा मसी छ्याप पारेपछि एउटा बन्छ नि, केही बन्छ, जे बन्छ त्यो कुनै यस्तो चित्र बनाउँछु उस्तो बनाउँछु भनेर त्यो डिजाइन गरेर त्यो निकाले होइन, ऱ्यान्डमली बनेको चिज। यसरी दुई प्रकारका ध्यानीहरूलाई यो रोर्साक परीक्षण दिन लगाइयो, अर्थात् यो टेस्ट गर्न लगाइयो। ल अनि एउटा समूह थियो उक्त प्रकारको समथ ध्यान गर्ने, यानि एकाग्रतामा ध्यान गर्ने खालको समूह। अनि अर्को समूह थियो स्मृति सम्प्रजन्य खालेको ध्यान गर्ने, यानि विपश्यनाको नजिकबाट मिल्ने, अर्थात् कम्तीमा अवेरनेस र माइन्डफुलनेसको सँग रिलेटेड ध्यान गर्ने, वा कम्तीमा पनि एउटै कुरामा पूर्ण एकाग्रता गरेर अरू कुराबाट मनलाई नअल्मल्याउने खालको ध्यान गर्ने समूह। त त्यो परीक्षण ब्राउन र एङ्गलरले सन् 1980मा गरेका थिए। डाक्टर गोलम्यान भन्छन् यी एकाग्रतामा निपुणहरूले, अब त्यो समथ टाइपको ध्यान गर्नेवालाहरूले थोरै परन्तु खासै कल्पना नभएको ढङ्गले यो के हो स्पार्स बट अनइमेजिनेटिभ प्रतिक्रियाहरू दिए भने स्मृति सम्प्रजन्यमा निपुणहरूले धेरै र पर्याप्त साहचर्यले युक्त प्रतिक्रियाहरू दिए। अब साहचर्यले भनेको एसोसिएसन हुने के, यो गर्दै त्यसका मिनिङहरू अरू धेरै किसिमले मिनिङहरू निकाल्न मिल्ने गरी त्यो एसोसिएसन गर्न सकिने खालको प्रतिक्रिया दिए। उनीहरूको मिनिङ धेरै देख्ने खालको उनीहरूको आयो। तर समथ टाइपको ध्यान गर्ने खालकाको चाहिँ सिधा केही पनि कल्पना नभएको, कुनै पनि इमेजिनेसन नभएको ठाडो टाइपको मात्रै प्रतिक्रिया दिए। त अब रोर्साक प्रतिक्रियाको हरूको ढाँचाले ध्यान अभ्यासको प्रकारकै नतिजालाई प्रकाशित गरे जस्तो देखिन्छ। त यो मनमा राखिराख्नुपर्छ कि दुवै खाले ध्यानका उच्च मात्रामा अल्फा तरङ्ग देखिन्छन्, जसको मतलब हो दुवैको नजिकमा बसेपछि व्यक्तिलाई आराम, शान्ति र हल्का आदि महसुस हुन्छ। यस्तै खालका समानताहरूले गर्दा नै अपरिपक्व मानिसहरूले सबै ध्यानहरूले र सबै मार्गहरूले एकै ठाउँमा पुर्याउँछन् या उही परिणाम दिन्छन् भन्ने विश्वास गर्न पुगेका हुन्छन्। यद्यपि विभिन्न प्रकारका ध्यान पद्धतिहरूको विषयमा निकै कम मात्रामा वैज्ञानिक परीक्षण हुन सकेका छ। यसमा जुन परीक्षण त धेरै हुन अझै पनि सकेका छैन, धेरै कुरा गर्न बाँकी छ। तैपनि जतिसम्म अध्ययन गरिसकिएको छ त्यसको आधारमा देखिन्छ कि सबै खालका परिवर्तित चित्तावस्थाहरूका धेरै साझा गुणहरू हुने भए तापनि तिनीहरूमा भिन्नताहरू पनि प्रशस्त छन् र त्यसले ती अवस्थाहरू उही परिवर्तित चित्तावस्था होइनन्, बरु भिन्दा भिन्दै अवस्था नै हुन् भन्ने देखिन्छ। रोर्साक परीक्षण पनि प्रक्षेपण मनोविज्ञानको प्रामाणिक आधार हो। त यो रोर्साक परीक्षणको प्रसङ्गले हामीले अघिल्लो बोधि पुष्पाञ्जलीमा जे कुरा गर्दै छोडेका थियौँ त्यही कुरामा ल्याइ पुर्याउँछ। त्यो हो जे हामीभित्र छ त्यही नै हामीले प्रक्षेप गर्छौँ र
यो आफ्नो हिस्सा नै होइन भने जस्तो गरी त्यसलाई जगतमा देख्छौँ। हामीले त्यस्तो प्रक्षेपको विषयमा कुरा काट्ने बानीलाई आधार बनाई निकै विस्तारमा चर्चा गऱ्यौँ। त्यो आफ्नो जीवनका दुःखहरूबाट पलायन हुन, सामना गर्न होइन, पलायन हुन हामी कसरी प्रयत्न गर्छौँ भन्ने कुरा देखाउनको लागि थियो त्यो चर्चा त्यतिखेर गरेको। त्यो थियो दुःख सत्यकै अध्ययन गर्ने र 4 आर्य सत्यकै अध्ययन गर्ने क्रममा यो प्रसङ्ग उठाएको थियो। त्यो पनि अविद्या 10 संयोजन मध्येको एउटा अध्ययनभित्र त्यो काम गरेका थियौँ। हामीले यो पनि देख्यौँ कि अविद्या भनेको द्वादश निदानको अर्थात् अविद्या, संस्कार, विज्ञान, नामरूप, षडायतन, स्पर्श, वेदना, तृष्णा, उपादान, भव, जाति र जरा मरण यी मध्येको पहिलो प्रत्यय हो भनेर त्यतिखेर बताएका थियौँ। त अब रोर्स्याक परीक्षणले देखाउँछ कि मसीको उही धब्बालाई पनि विभिन्न खाले व्यक्तिहरूले आफूभित्र जे छ त्यसकै आधारमा विभिन्न प्रकारले देख्न सकिने रहेछ। त यो परीक्षणलाई व्यक्तिको चरित्र यानि ऊभित्र के छ भन्ने कुरा पत्ता लगाउन उपयोगमा ल्याइन्छ। त्यसको तात्पर्य के हो भने जब महाशय कलाई धेरै व्यक्तिहरूले हेर्छन्, यो क भने एउटा नाम इमेजिन गरेका, तब उनीहरूले त्यहाँ भिन्दा भिन्दै खालको व्यक्ति देख्छन्। यसको उक्त महाशय क यथार्थमा कस्तो व्यक्ति हो भन्ने कुरासँग कुनै सरोकार हुँदैन, छैन। यदि महाशय द्वेषबहादुर हुँ भने मैले अवश्य पनि महाशय कलाई सजिलैसँग द्वेषले भरिएको व्यक्ति देख्न पुग्छु, यद्यपि उसमा द्वेषै नभएका या त द्वेष भएको नै किन नहोस्, यो जेसुकै होस्, तर म यदि द्वेषबहादुर हुँ भने त्यो महाशय कलाई मैले जहिले पनि द्वेषवाला, द्वेषले युक्त नै देख्ने टेन्डेन्सी राख्छु। परन्तु महाशय क त तपाईँ हामी जस्तै एक मानव हो र त्यसैले उसमा केही न केही द्वेष हुने सम्भावना स्वतः नै हुन्छ। त्यो स्थितिमा त महाशय द्वेषबहादुरलाई कमा भएका ती केही द्वेषहरूलाई पनि देख्न र झन् बढाएर चढाएर प्रस्तुत गर्न अझ सजिलो हुन्छ, झन् सजिलो हुन्छ। किनभने अब अलिअलि उसमा छन्, अब आफूमा टन्न भित्र धेरै छन् र आफूले प्रक्षेपण गर्नलाई आधार भयो अनि झन् सजिलो हुन्छ। महाशय कमा प्रशस्त द्वेष हुनसक्छ, परन्तु यदि मैले त्यसलाई कुरा काट्ने या ठुलै मामला बनाउनै पर्ने ठानेर त्यसलाई लिन पुगेँ र महाशय कको स्वभाव यस्तो रहेछ भनेर मैले स्वीकार्ने काम गरिनँ भने यो पक्का लक्षण हो कि मभित्र पनि ठिक त्यही द्वेष लुकेको छ, परन्तु यसलाई आफूमा छ भन्ने तथ्यलाई नस्वीकार्न र आफूमा द्वेष छैन भन्ने बहाना गर्नको लागि निकै कठोर परिश्रम गरिरहेको छु। यसलाई मैले दबाएको छु र यो शक्ति अर्थात् यो एनर्जी जस्तै भएको हुनाले कतैबाट यो फुत्किन खोज्छ। सामान्यतया यो कसरी फुत्किन्छ भने अरूमा प्रक्षेप गरेर फुत्किन्छ, अर्थात् यो प्रोजेक्टिङ अन अदर्स, अरूमा प्रोजेक्ट भएर फुत्किन्छ। यो प्रक्षेपले प्राय वास्तविकतालाई विकृत पारिदिन्छ, यथार्थलाई ढाकिदिन्छ। त महाशय कमा द्वेष त होला, जुन मानवीय हिसाबले स्वाभाविकै हो, परन्तु मेरो प्रक्षेपका कारणले उसमा मैले द्वेषकै टुल्कु देख्न पुग्छु। यो विकृतिलाई सजिलैसित देख्न सकिन्छ किनकि अरू धेरैले महाशय कलाई अत्यधिक द्वेष भएको रूपमा नदेखेर सामान्य द्वेष भएको हिसाबले नै देख्छन् या देखेका हुन्छन्। त्यसले गर्दा त्यो टेस्टमा यदि त्यस्तै केही हामीले दियो भने एक थरी इमोसन दबाएका, एक थरी त्यस्ता खालका भावनाहरूलाई छिपाएर लुकाएर राखेका मान्छेले त्यो चित्र या त्यस्तो चिजलाई देखे भने उनीहरूले जे बयान गर्छन् त्यो र अब अरू धेरैले आमले पनि फेरि त्यसैलाई हेऱ्यो भने उनीहरूले जे बयान गर्छन् त्यसको एउटा प्याटर्न चाहिँ फरक पर्छ। त्यो फरक परेका आधारमा ऊ व्यक्तिको भित्र त्यो अन्डरग्राउन्ड भनौँ या अन्डरलाइङ इस्युज के छन् भन्ने कुराको त्यसले इन्डिकेट गर्न सक्छ, के देखाउँछ। त्यो त्यसबाट अनि चिनिन्छ यो व्यक्तित्व यो कस्तो खालको हो भन्ने। त्यो टेस्टमा त्यस्तो खालको कुरा थियो। हामीलाई चाहिँ नि कम्तीमा अब प्रोजेक्सनको हिसाबले हामीले पनि अरूलाई बढी प्रोजेक्सन गर्ने यदि हाम्रो केही विशेष बानी छ भने त्यो इस्यु हामीमै बढी छ सबभन्दा धेरै भन्ने बुझ्नुपर्छ भन्ने कुरा हो। यदि महाशय क
साँच्चीकै द्वेषकै टुल्को रहेछ भन्ने वस्तुगत तथ्य अर्थात् अब्जेक्टिभ फ्याक्ट नै भएको भए त अरूहरू सबैले उसलाई मैले देखेको जस्तै नै देख्न पर्ने हुन्थ्यो। मैले यो कुरालाई धेरै विस्तारमा बताइरहेको छु किनकि सच्चा साधकहरूको लागि यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। रत्नश्रीले पहिले पनि बताइसक्नु भएको, धेरै अगाडि पनि यो कुरा धेरै डिटेलमा आएको, अनि फेरि यहाँ पनि यो प्रसङ्ग आएर फेरि उहाँले यो उल्लेख गर्नुभयो। त्यसैले उहाँले भन्नुहुन्छ किनभने यो धेरै महत्त्वपूर्ण हो, त्यसमा मैले दोहोऱ्याएर विस्तारमा यो कुरालाई भनिरहेको छु, तपाईँहरूले एकदमै सिरियसली यसलाई लिनुहोस् भन्न खोज्नुभएको। अघिल्लो बोधि पुष्पाञ्जलीमा हामीले भने चाहिँ आफ्नो द्वेष राग आदि आफैले देख्न त्यति सजिलो हुँदैन। त्यो देख्न सक्ने हुनको लागि त आफू स्मृति सम्प्रजन्यको निकै उच्च तहमा पुगेको हुनुपर्छ र इमान्दार पनि हुनुपर्छ, जुन कुरा केवल उच्च तहका साधकहरूमा मात्र हुन्छ। हाम्रो सामान्य मन कति बेइमान हुन्छ भन्ने कुरामा दृष्टान्त दिनको लागि हेरौँ। यदि तपाईँले आफ्नो चित्तमा कति निवरण या राग द्वेष आदि रहेछन् भन्ने कुरालाई हेर्न प्रयास गर्नुभयो भने तत्कालै तपाईँका सामान्य विकल्पहरू जो अन्य अवस्थामा पुरै राग द्वेष मोह आदिले सहित भई आइरहेका हुन्थे हराइहाल्छन् र चित्त यी निवरणहरूबाट मुक्तै छ कि जस्तो देखिन्छ। यसो आफूले आफैलाई हेर्न खोज्यो र द्वेष छ कि के छ कि भनेर यसो निहाल्न खोज्यो भने केही पनि छैन, केही देखिन्न, छैन जस्तो देखिन्छ, हराइहाल्छ। त्यो ठगिहाल्यो मनले हामीलाई, आफै उत्तिखेरै ठग्छ। हामी आफैप्रति यसरी बेइमान हुन्छौँ अर्थात् हाम्रो चित्तले त्यस्तो गरिहाल्छ। यो बेइमानी नै दुःखसँग स्मृति सम्प्रजन्यपूर्वक सामना गर्नुको बदला त्यसबाट पलायन हुने तरिका हो। यो बडो रमाइलो र शिक्षाप्रद पनि छ कि अधिकांश ध्यान विधिहरू केवल दुःखबाट पलायन गर्ने तर सोझै स्मृति सम्प्रजन्यसहित सामना गर्ने कुरा भने नसिकाउने खालका नै हुन्छन्। यो अर्को समस्या त्यो पनि हो फेरि, किनभने धेरैजसो ध्यान जुन यहाँ सिकाइएको हुन्छ समाजमा प्राय सबैमा यही हो, विपश्यना र भगवान बुद्धको तरिकाका ध्यान बाहेक अरूमा यी चिजहरू हुँदैन। यो सामना गर्ने किसिमले त्यसमा जोड दिने ध्यानहरू हुँदैनन्। त्यो पनि अर्को समस्या हो फेरि। बौद्ध समथ पनि यो दोषबाट मुक्त छैन। बौद्ध ध्यानभित्रै पनि जुन समथ छ त्यो चाहिँ फेरि यसबाट मुक्त छैन। समथ ध्यानमा यो कुरा आउँदैन, यहाँ पनि त्यो चिज हुँदैन। तर बौद्ध पद्धतिमा समथ मात्रै गर्न नसिकाइने र समथले मात्रै त हुँदैन है भनेर वार्निङ दिइराखिने र अनि विपश्यना पनि सँगसँगै गर्नुपर्छ भनेर विपश्यनाको बारेमा पूर्ण रूपमा एजुकेट गरिने र अनि फेरि सिकाउँदै पनि लगिने सुरुदेखि नै त्यस्तो भएको हुनाले अब बौद्ध योगीहरूलाई बौद्ध परम्परामा सही ढङ्गले अभ्यास गर्दै गए, आबद्ध भएर गर्दै गए भने चाहिँ यो समस्या हुने कुरा आएन, किन यो त यहाँ हुने भयो। तर अबौद्धहरूको केसमा भने र बौद्धै ध्यान सिकाउँछौँ भन्ने तर चाहिँ अबौद्धहरूको अवस्थामा पनि यो चिज चाहिँ समस्याजनक हुन्छ। कतिपय के हुन्छन् भने हामीले पनि विपश्यनै सिकाउँछौँ भन्छन्, तर उनीहरू बौद्ध हुन्नन्। बौद्ध परम्परासँग आबद्ध भएर सिकेका र पूर्ण रूपमा बुद्ध धर्मसँगको शरण गएका र पूर्ण रूपमै बुद्ध धर्मकै विधिहरूलाई एज इट इज जस्ताको तस्तै पारम्परिक ढङ्गले नै सिकाउने काम गर्नेमा यो समस्या भएन। त्यसो नगर्ने तर ती विधिका एउटा दुईटा नुस्खा फाटाफुट्टा चोर्ने र अनि त्यसपछि अब आफैले चाहिँ के भन्ने, अब आफैले नै अब यो मेरो चिज हो या यसो गरे भइया त्यो पनि यही त हो नि, यही हो भन्ने अनि ढङ्गले सिकाउने र आफ्नो बनाएर सिकाउने र अनि यतातिरसँग सम्बन्ध नराख्ने तर चिज यतैबाट लिने यस्तो टेन्डेन्सी राख्ने योगीहरू पनि अहिले धेरै हुन्छन्। अहिले त धेरै छन् यस्तो। र अब यस्तो अहिले मात्र होइन, भगवान बुद्धकै पालामा पनि थिए। भगवान बुद्धको पालामा पनि यस्तो योगी थिए। अनि त्यो बेलामा पनि एउटा चाहिँ अब के हो, नाम चाहिँ सुसीमै हो कि जस्तो लाग्छ, त्यस्तै गर्न कोसिस गरेका थिए र आएर चाहिँ तिनका ध्यान सिक्न आउनेहरू चाहिँ घट्दै जाने र त्यति मान्छे पछि नलाग्ने, बुद्धको पछाडि चाहिँ धेरै मान्छे लाग्ने हुन थालेपछि र फटाफट बुद्ध एकदमै पपुलर हुँदै जान थालेपछि तिनलाई बडा चाहिँ नि अब ईर्ष्या लाग्यो। के सिकाउँछन् यी तथागत भन्नेले, यी गौतम भन्नेले, अब प्रायः गौतम भन्ने चलन थियो
के सिकाउँछन् यो बुझ्न पर्यो र त्यो चिज ल्याएर यहाँ मैले सिकाउनु पाएँ अनि यहाँ मेरो सबै मौका आउने पनि छोड्दै छोड्दै त्यहाँ जान थालेँ। त्यसको सट्टा यी सबैलाई मैले यहीँ सन्तुष्ट पार्न सक्छु, अरू पनि टन्नै यहीँ मौका आएर सिकिहाल्न पाउँथेँ भन्ने उद्देश्यले अनि यो भित्र झुटको भावना भनौँ न, एउटा कपट, यसलाई साठ्य भन्छ। यो एउटा क्लेश हो, यो क्लेश हो, साठ्य भन्छन्। अनि माया पनि भन्छ, माया भने झुक्याउने नै हो, त्यो पनि एउटा हो। माया र साठ्य दुइटैमा अलिक मसिनो भेद छ, तै पनि जे होस् त्यसले युक्त भएको ती गुरु थिए। अनि त्यहाँ गए, अनि गइसकेपछि यसो एकचोटि अब गएको बेलामा भगवान् बुद्धकोमा अर्को कसलाई चाहिँ भगवान् बुद्धले उपदेश दिँदै हुनुहुन्थ्यो। अनि त्यो दिँदाखेरि त्यहाँ प्रसङ्ग चलेको थियो के थियो, रिद्धिसिद्धि, यो ध्यान त्यो समाधिमा गएर यस्तो अनेक अनेक रिद्धिसिद्धि त खै मेरो केही भएको छैन गरेन नि भन्दा भनिरहेको थियो अर्को कसैले। अनि त्यसपछि अनि भगवान् बुद्धले तिमी अरहत भयो भनेर भन्नुभएको थियो। अनि त्यस कारण उसले चाहिँ खै मेरा सिद्धिरिद्धि केही भएनन् भनेको थिए। अनि त्यो चाहिँ तिम्रो त्यो समाधिमा त्यो ध्यानहरू जो पालीमा झान भन्छन् के हो, त्यसमा अलि तिमी पोख्त भएर अभ्यास गरेका थिएनौ, त्यस कारण चाहिँ ती नआएका हुन्। तर त्यो ठिक छ, तिमी अरहतै हो भनेर एउटा भनिदिनु भएको थियो। ती सबै प्रसङ्ग त्यो अब त्यो चोर्नेवालाले पनि सुनेका थिए। अनि त्यसपछि अनि उनले पनि ल अब आफूले पनि के गर्छु, म के गरौँ भन्दा त्यो गर भन्दाखेरि उनलाई पनि त्यस्तै ज्ञान के भएछ र उनले पनि उनको पनि ध्यानले उनको पनि त्यो क्लेशहरू नाश भएर उनी पनि अरहत बनेछन्। अरहत त बनिगए। त अरहत बनिसकेपछि त्यो सच्चा अरहत बनेपछि अब ढाँट्ने कुरा समस्या हुन्छ कि। अब समस्या के हुन्छ भने अरहत त बने, अब अरहत भइसकेपछि त पहिलेको जुन नियत थियो नि कपट, यो लगेर अब म सिकाउँछु, मेरा छोरा त्यो चेला चपेटाहरूलाई म आफै थामेर राख्छु, अरू कहाँ जान दिन्न र अनि मै झन् भिड जम्मा गर्दै म आफै चाहिँ गर्छु भन्ने जुन नियत थियो, त्यो नियत त बचेन नि, के पनि गर्न परेन। त्यहाँ के भयो, उनी अरहतै भइहाले। अब अरहत भइसकेपछि त क्लेश त सबै नाश भयो। त्यो साठ्य भन्ने टाइपका जुन माया, यी क्लेश त त्यहाँ मनमा रहेनन्, त्यो बीजै नष्ट भयो। त्यसैले अब त्यसपछि उनलाई अब फर्केर आएर यो गर्छु त्यो गर्छु भन्ने जुन पहिलेको कल्पना थियो त्यो त्यहीँ गयो, त्यो झरि नै हाल्यो। अब त्यसपछि भगवान् बुद्धलाई छोडेर आउनुपर्ने आवश्यकता पनि भएन। ती मान्छेलाई मै गुरु हुँ भनेर फेरि चाहिँ आफैले इर्दगिर्द घुमाएर बस्नुपर्ने स्थिति पनि भएन, त्यो पनि सबै गयो। तर एउटा जुन कपट लिएर अनि बुद्धलाई यो सिकाउनुहोस् म पनि सिक्छु भनेर त्यहाँ केही समय अभ्यास जुन गरेका थिए, त्यो भावले गर्दा बुद्धलाई झुट बोलेको, धोका दिएको जुन पाप थियो, त्यो पाप अब उनलाई पोल्न थाल्यो। त्यो एउटा क्लेश त गयो, तर कर्म त छ नि, त्यो कर्म त झुक्याएर बुद्धको विधि चाहिँ चोर्न गएको हो नि। अनि त्यसैले त्यो अब अनेस्ट भएपछि त्यस्तो हुन्छ कि, त्यो अनेस्टी भने त्यो हो कि। कति मसिनो हुँदो रहेछ त भगवान् बुद्धका शिष्यहरूले जब ज्ञान पाए भने कस्तोसम्म आफ्नो चित्तको त्यो के भन्छ सूक्ष्म त्यो समस्यालाई चिन्न सक्दा रहेछन् त भन्दा अब हामी जस्ता भइदिए भए त पहिले यसरी ठानेर गएको थिएँ, ल अब ढुक्क भनेर भगवान् बुद्धको गुणै गानै मात्रै गाएरै बसिरहनु पनि त सकिन्थ्यो नि। सायद अब भनौँ क्लेशै गएपछि त सायद सकिन्न थियो कि क्या हो। तर हामी मात्रै भइदिए भए जबसम्म हाम्रो क्लेश जाँदैन तबसम्म त त्यस्ता मसिना कुरा त हामीले ढाकछोप गर्यो, त्यो त के मतलब, त्यो के सामान्य कुरा हो भनेर हामी हिँड्थ्यौँ। तर हिँडेनन् के, यो हुन् के सच्चा चेला भनेका। त्यसकारण चाहिँ अनि उनले अनि भगवान् बुद्धसित म त यस्तो यस्तो अब खोले आफैले, मैले त हजुरलाई धोका दिनलाई यस्तो भनेर आएको थिएँ भगवान्, त्यसकारण चाहिँ मैले यो उजागर गरेर म यो प्रायश्चित्त गर्न चाहन्छु भनेपछि अब ठिक छ तिमी अरहत भइसक्यौ र तिमीले मनबाट जुन भन्यौ र बोल्यौ यही नै प्रायश्चित्त हो भनेर यस्तै के भन्यो उहाँले। अब उनलाई अब त्यसमा दोष केही पनि छैन, अब तिमी निर्दोष भयौ भनेर अनि बल्ल उनको त्यो कर्म त्यसपछि इन्टिग्रेट भएको छ। अनि त्यसपछि उनीमा अब कर्मको दोष बाँकी रहेको छैन। अब कहाँ लगेर फेरि त्यो अरूलाई सिकाउँछु यहाँ त ती सबैलाई ल्याएर ल यो बुद्धको चिज ठिक हो तिमीहरू यहीँ आऊ भनेर फेरि ल्याएर सबलाई बुद्ध कहाँ हुल्दे सक्यो। आफ्नो त्यो बेग्लै गुरु बन्छु भन्ने चिजै त्यहीँ बिलायो। आफ्नो दोष आफै देख्न कठिन हुन्छ। हेर्नुहोस् अब हामीले भाइ यति सूक्ष्म देख्न सक्छौँ र सक्दैनौँ नि, धेरै गाह्रो हुन्छ नि।
तर अब अर्हत भइसकेपछि त देख्न सक्ने रहेछन् नि, र त्यति मसिनो समेत पनि दोष देख्छन्। त्यो हो। र यस प्रकार हामीलाई फेरि मार्ग ज्ञान हुन्छ, अर्थात् मार्ग के हो र अमार्ग के हो भन्ने छुट्याउने एक तहको ज्ञान यसबाट पनि हुन्छ। बाहिरी भित्री त त्यो अनुभूतिमै हेरेर संसारमा चिप्लिएको, विपश्यनाबाट चिप्लिएको र सही विपश्यना भएको मार्ग नै आफ्नो चित्तकै धारालाई चिन्ने भित्री भयो। तर बाहिर चाहिँ कम्तीमा यस्तो खालको कुरा सिकाउने, यसरी चित्तबाट क्लेश चिन्न सिकाउने र यी चिजहरू क्लेश हुन् है र यसबाट पनि हामी मुक्त हुनुपर्छ है, हामी झुकिन हुन्न भनेर सिकाउने र यीप्रति अवेर गराउने मार्ग छ। वा यी चिजको कुनै मेलमेसै नभइकन ध्यान गर यो भन्दै अनेक अनुभूतिमा मात्रै फोकस गराउने र अलग अलग स्टेजमा घुसाउने मात्रै सिकाउने खालको मार्ग छ। योबाट मार्ग र अमार्ग अर्थात् क्लेशबाट मुक्त हुने मार्ग, क्लेशबाट मुक्त नहुने मार्ग छुट्याउने आधार हुन्छ भनेको। त दुःखसँग सामना गर्नुको बदला यसबाट पलायन गराउने सबै ध्यान विधिहरू अस्थायी रूपमा आराम पुर्याउने औषधि जस्ता हुन् र अमार्ग हुन्। आफ्नो दोषलाई आफैले देख्न कति गाह्रो हुने रहेछ भन्ने अघिको कुरातिर फर्कौँ। हामीले अरूको दोष देख्न धेरै सजिलो हुन्छ, किनभने हामीले आफूभित्र भएका दोषहरूलाई सजिलैसँग अरूमा प्रक्षेप गर्छौँ। त यही मनोवैज्ञानिक तथ्य र मानसिक प्रक्रिया साँच्चैकै जिज्ञासु सच्चा साधकहरू चाहिँ सबैलाई काम लाग्ने कुरा हो। सच्चा अभ्यास गर्नेले यही चाहिँ बुझ्नुपर्ने हो। यसको मतलब के हो भने हामी अति उच्च तहको स्मृति सम्पजन्यले युक्त माथिल्लो तहका अभ्यासी हुनुभन्दा अघि पनि आफ्ना दोषहरूलाई चिन्न र तिनीहरूसँग सामना गर्न सक्छौँ। कसरी? धेरै सजिलो छ। जब अरूको दोष देखिन्छ र त्यसलाई कडासँग महसुस गर्न पुगिन्छ आफूले, खालि उसैको समस्या मात्रै याद आइरहने, उसैको क्लेश मात्रै याद आइरहने, उसैको अब के हो रिस, द्वेष, राग, अब अनेक त्यो तत्काल रूपमा आफूलाई त्यो नजरमा आइरहने यदि यस्तो भइरहन्छ आफूलाई भने त्यसको मतलब हुन्छ त्यो व्यक्तिमा ती दोषहरू होलान् तापनि आफू पनि तिनै दोषहरू छन्, आफूमा पनि तिनै दोषहरू छन् भन्ने 100% निश्चित छ। यति भए पुग्छ। आफूलाई चिन्यो नि। अब आफूमा त्यो तलतल बढी भइरहन्छ। जस्तो अर्काको, यो पहिलेको कुरा काट्ने सन्दर्भमा भए, अर्काको विषयमा फेरि अर्कोमा गएर नभनी नहुने र केही कुरा गरिहाल्न पर्ने भित्र तलतल आइरहन्छ भने चाहिँ त्यो दोष आफैमा छ। जे दोषको विषयमा अर्काको बारेमा अर्कोलाई लगेर कुरा गरिरहेर मन हल्का हुने हाम्रो बानी लागेको हुन्छ, त्यही दोष चाहिँ आफूमा एकदमै धेरै छ भन्ने चिने हुन्छ। साधकका लागि त्यति एउटा हो। त्यति भए भयो। अब आफै देख्न नजाने पनि यो बानी त देख्न जानिन्छ नि, त्यो निश्चित छ। र तिनीहरूलाई आफ्नो दोष भनेर नस्वीकारी दबाउन प्रयास गरिराखिएको छ भन्ने हुन्छ। अतः त्यो आफ्नो दोष हो र त्यसलाई आफूले सुधार्नुपर्छ। अर्को त्यो व्यक्तिमा साँच्चीकै त्यस्ता दोषहरू छन् कि छैनन् भन्ने कुरा मूल्याङ्कन गर्न हामी जस्ता पृथकजनलाई त्यति सहिलो छैन। त्यो त हामीले मूल्याङ्कन गरेर हुने कुरा होइन। होलान् अथवा नहोलान्, या कम होलान्, या बाहिर देखिया मात्रै होलान्, भित्र एकदम क्लिन होला, अनेक छ। त्यसैले त्यो हामीले सोझो मूल्याङ्कन गरेर त्यो मिल्दैन। किन हामी आफै क्लिष्ट भएपछि अर्काको मनको दशा मूल्याङ्कन गर्ने अधिकार हामीलाई छैन। र भगवान् बुद्धले यो अधिकार दिनुभएको पनि छैन। यो धेरै ठाउँमा बुद्धले पनि रोक्नु भएको छ। यो कुरा उठाउँदाखेरि होइन, यो चाहिँ यस्तो उस्तो भन्दाखेरि यो तथागतले बाहेक अरूलाई कसैले पनि मूल्याङ्कन गर्न मिल्दैन भनेर भगवान् बुद्धले ब्रेक लगाइदिनु भएको छ आफै। यस्तो कम्प्लेन त त्यो बेलामा पनि गर्थे कि भगवान् बुद्ध कहाँ पनि गएर यो फलानु भिक्षुले यस्तो गर्यो, त्यस्तो गर्यो, उस्तो भगवान् यो त भएन भन्दै त्यहाँ कम्प्लेन गरिरहन्थे। त्यस्तो बेलामा अब सामान्य कम्प्लेन भए र रियल कम्प्लेन भए उहाँले ल त्यसो भए यसो गर त्यसो गर, त्यसलाई बोलाऊ, किन गरे हो भन्नुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो। कोही नाजायज टाइपको कम्प्लेन या चाहिँ त्यो असत्यमा आधारित कम्प्लेन, उनीहरूकै आफ्नो समस्याले आएको कम्प्लेन थियो भने चाहिँ अनि गाली गरेर पठाइदिनुहुन्थ्यो। यो तिमीहरूले मूल्याङ्कन गर्ने चिज होइन, यो तथागतले बाहेक अरूले गर्दैन भन्नुहुन्थ्यो। त किनकि आखिरमा हामीहरूले गरेका सबै मूल्याङ्कनहरू पनि आफ्नै दोषहरूद्वारा
पक्षपात गरिएका हुन्छन्, आफ्ना क्लेश र धारणाहरूद्वारा विकृत पारिएका हुन्छन्। त्यही भएर शास्त्रले भन्नुभएको थियो अरू व्यक्तिहरूलाई यहीँ आयो मूल्याङ्कन नगर, केवल तथागतहरूले मात्र अरू व्यक्तिहरूको यथार्थतालाई जान्नुहुन्छ। अङ्गुत्तर निकायमा रहेछ। हस्।